नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास आउँदै निर्माण व्यवसायी र सरकार बीच आयोजना निर्माणका विषयमा आरोप प्रत्यारोप। वर्षौंसम्म विकास आयोजना पूरा नहुँदा जनता भने शास्ति खेप्न बाध्य। बाजुराको साफे मारतडी सडक खण्ड अन्तर्गत जडाङ्गा नदीमा बेली ब्रिज निर्माण हुँदै 48 मिटर लम्बाइको उक्त पुलमा 30 टन क्षमताका सवारी साधनहरू सञ्चालन गर्न सकिने। पूर्वाधार निर्माण भएको वर्ष दिन बितिसक्दा पनि जनकपुर जयनगर रेल सञ्चालनमा आउन सकेन। रेल सञ्चालनमा आउन नसक्दा ठूलो असर परेको नेपाल चेम्बर अफ कमर्स धनुषाको गुनासो। काठमाडौँको 15 ठाउँमा वाटर एटिएम राखिँदै सुलभ मूल्यमा स्वच्छ पानी पिउने सुविधाको व्यवस्था। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याइने वाटर एटिएमको लागत 2 करोड रुपियाँ। र युरोपियन राष्ट्रहरू चीन र रसियासँगको सम्बन्ध पुनरावलोकन गर्ने तयारीमा। विगतमा अपनाएको नीति असफल भएको जर्मनी लगायतका मुलुकहरूको विश्लेषण। बिजनेस टुडेको सुरुमा निर्माण कार्यमा हुने गरेको समस्या सम्बन्धी समाचार। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास देखिएको छ भने विकास निर्माण गर्ने निर्माण व्यवसायी र सरकारका बीचमा बराबर जुहारी पनि चल्ने गरेको देखिन्छ। सरकार र निर्माण व्यवसाय बीचको जुहारीले विकास निर्माणका काम अगाडि नबढेको उदाहरण प्रशस्तै छन्, जसको फलस्वरूप प्रतिफल जनताले नपाउने र अर्थतन्त्रको विकासमा आयोजनाहरूको निर्माणले पुर्याउने योगदानबाट वञ्चित हुने अवस्था आइरहेको छ। एक रिपोर्ट। अन्य ठाउँको त कुरा परै जाओस्, राजधानीका केही 100 मिटर लम्बाइका सडकहरूमा ढल राख्ने, पिच गर्ने जस्ता कार्यहरू सम्पन्न हुन पनि वर्षौं लागेर सर्वसाधारण पीडित बन्ने गरेका धेरै उदाहरण पहिले पनि थिए, अहिले पनि छन्। सार्वजनिक खरिद नियमावलीका कारण निर्माणका कामहरू अगाडि बढाउन समस्या आएको भनेर बारम्बार गुनासो आएपछि सरकारले ऐन र नियममा पनि सुधार गर्यो। तर विकास आयोजनाहरूको विकासको गतिमा न त सुधार देखियो, न त निर्माण व्यवसायको असन्तुष्टिमा परिवर्तन। निर्माण व्यवसायीहरूले समयमा काम नसक्ने र म्याद थप माग गर्ने विषय सामान्य भएको छ। यस्ता मागहरू कतिपय समाधिक हुन सक्दछन्, तर कतिपय असमाधिक मागहरू पनि हुने गरेको विश्लेषण गर्ने गरिएको छ। निर्माण व्यवसायीले माग राख्ने र आन्दोलन गर्ने चेतावनी दिएपछि सार्वजनिक खरिद नियमावलीमा परिवर्तन गर्ने धेरै पटक भएको छ। पछिल्लो पटक सरकारले सबै निर्माणका काममा 6 महिनाको अवधि थप्ने निर्णय गर्यो। तर यो निर्णयले निर्माण व्यवसायका 50% मात्र समस्या समाधान गर्न सकेको निर्माण व्यवसायीहरूले बताएका छन्। सबै समस्या समाधान गर्न सरकारले पूर्ण म्याद थप गर्नुपर्ने निर्माण व्यवसायीहरूको माग रहेको छ। सरकारले सार्वजनिक खरिद नियमावलीमा छोटो समयमा नै धेरै पटक संशोधन गरिसकेको छ र अब फेरि निर्माण तथा यातायात मन्त्रालयमा म्याद थपका लागि व्यवसायीहरू धाउन थालेको बताइएको छ। सरकारले नियमावली परिवर्तन गर्दा सरकारवालाहरूसँग परामर्श नगर्ने गरेका कारणले पनि बारम्बार समस्या आउने गरेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइरहेको छ। पछिल्लो समय म्याद थपले हाल काम भइरहेका आयोजनाको समस्या समाधान गरे तापनि लकडाउनको समयमा नै म्याद सकिएका आयोजनाहरूको सम्बन्धमा नियमावलीमा गरिएको परिवर्तनले पनि समस्या यथावत नै रहेको निर्माण व्यवसायीहरूको भनाइरहेको छ। अहिले फेरि म्याद नथपिएको खण्डमा 2000 आयोजनाहरूको निर्माण कार्यमा अवरोध आउने पनि व्यवसायीहरूको भनाइरहेको छ। नेपालमा काम लिने, समयमा काम सम्पन्न नगर्ने, अनेक बहाना बनाएर म्याद थप गर्ने, दबाब दिने जस्ता कार्य भइरहेका छन्। ससाना कामहरू सकाउन पनि वर्षौं लगाउने गरिएको देखिएको छ, जसका कारण सर्वसाधारणले दुःख पाउने गरेको अवस्था रहेको छ। यसले निर्माण व्यवसायीहरूको साखमा पनि प्रभाव पारेको देखिन्छ। विभिन्न समयमा निर्माण गरिएका भौतिक संरचनाहरू चाँडै बिग्रिने, भत्किने गरेको र स्तरीय निर्माण नहुने समस्या पनि देखिन्छ। तर निर्माण व्यवसायीहरू भने यसका लागि आफूहरू मात्रै जिम्मेवार रहेको कुरालाई अस्वीकार गर्ने गर्दछन्। कुनै भौतिक संरचना निर्माण भएको 1 वर्ष बिग्रिए वा भत्किए त्यसको पुनर्निर्माण गर्नुपर्ने दायित्व निर्माण व्यवसायीको हुने र आफूहरूले त्यो गर्ने गरेको उनीहरूको भनाइरहेको छ। उपभोक्ता समिति मार्फत निर्माण भएका आयोजनाहरूमा यस्ता घटनाहरू हुने गरेको उनीहरूको दाबी छ।
व्यवसायीहरूले सरकारको साइट क्लियर नगर्ने, पहिलो एउटा निर्णय गरेर निर्माणको जिम्मा दिने, पछि त्यसमा परिवर्तन गर्ने, निर्माण सम्पन्न भएपछि भुक्तानी नदिने गरेका कारणले पनि समस्या आएको उनीहरूको भनाइरहेको छ। अहिले पनि ठूलो रकम विभिन्न तहका सरकारले निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन बाँकी रहेको उनीहरूको दावी छ। कोरोनाबाट प्रभावित क्षेत्रमा निर्माण व्यवसायलाई पनि समावेश गरिए तापनि सहयोग भने कुनै नपाएको उनीहरूको दावी छ। निर्माण व्यवसायीले विभिन्न बहानामा समयमा निर्माण नसक्ने त छँदैछ, सरकारको फितलो नियम र यसमा हुने पटक पटकको परिवर्तनले पनि यसमा प्रभाव पारेको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह भने 17,000 निर्माण व्यवसायीहरू मध्ये कति बेठिक पनि हुन सक्ने बताउँदै ठेक्का लगाएर काम गर्ने तालिका दिएर पनि काम नगर्नेलाई कारबाही गर्ने र ठेक्कासम्म तोड्ने अधिकार सरकारमा रहेकाले काम नगर्नेलाई बचाउने पक्षमा आफूहरू नरहेको बताउनुहुन्छ। अहिले कोरोनाका कारण समस्यामा परेका व्यवसायीहरूलाई उनीहरूले नै राखेको धरौटीको रकम ऋणका रूपमा उपलब्ध गराइए पनि समस्याको समाधान हुने व्यवसायीहरूको भनाइरहेको छ। कारण जसले जे देखाए तापनि यो क्षेत्रमा समस्या भएको र यस्तो समस्या पारदर्शी रूपमा ऐन नियमको परिधिमा रहेर समाधान गर्न दुवै पक्ष इमानदार बन्नुपर्ने जरुरी रहेको छ। अनेक ठाउँमा रकम दिनुपर्ने र भ्रष्टाचारका कारण पनि यो क्षेत्र समस्याग्रस्त भएको पनि विश्लेषण गरिएको छ। यस्ता विषय पनि प्रविधिको प्रयोग गरेर भए पनि रोक्न जरुरी छ। बाजुराको साफे मार्तडी सडक खण्ड अन्तर्गत पर्ने जडाङ्गा नदीमा बेली ब्रिज पुल बन्ने भएको छ। बेली ब्रिज पुलमा बिहिबारबाट नियमित यातायात सञ्चालन हुने गरी एक कार्यक्रमका बीच बाजुराका प्रमुख जिल्ला अधिकारी कृष्ण गैरेले बेली ब्रिज पुलको उद्घाटन गर्नुभएको हो। अब पिस्टन ओभरलोड भएको चाहिँ सवारी साधनहरू यहाँबाट आवागमन मिल्ने भनेर त्यही अनुसार चाहिँ अब हाम्रो डिएसपी साहब हुनुहुन्छ, त्यो बाहेक उहाँ मात्र चाहिँ ट्राफिक प्रहरी छ, उहाँहरूले चाहिँ यहाँको चाहिँ त्यसको निगरानी राख्ने, निरीक्षण गर्ने र त्यस्ता सवारी साधनहरूलाई पास नदिने व्यवस्था मिलाउनुहुन्छ। त्यसबाहेक हाम्रो निर्माण व्यवसायीहरूले चाहिँ यहाँ चाहिँ सङ्केतमूलक साइनबोर्डहरू राखिदिनुहुन्छ र त्यो अनुसार चाहिँ सबै कुराहरू व्यवस्थित हुन्छ। करिब 48 मिटर लम्बाइको उक्त बेली ब्रिजमा 30 टन क्षमताका सवारी साधनहरू सञ्चालन गर्न सकिने सडक डिभिजन कार्यालय साफे बगरले जनाएको छ। गत साउन 25 गते बुढीगङ्गा नदीमा आएको बाढीले बेली ब्रिज सहित 5 वटा झोलुङ्गे पुल र नदी आसपासका खेतीयोग्य जमिन बगाएको थियो। बेली ब्रिज निर्माण भएर सञ्चालनमा आइसके अब सदरमुकाम मार्तडीबाटै स्थानीयले बसमा यात्रा गर्न पाउने भएका छन्। जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउने समाचारले धनुषाका स्थानीयहरू निकै उत्साहित भएका थिए। तर रेल कहिलेदेखि सञ्चालनमा आउने हो भन्नेमा यति बेला स्थानीयहरू अन्योलमा रहेका छन्। रेलको पूर्वाधार निर्माणको कार्य पूरा भएको 1 वर्षभन्दा बढी भए पनि रेल सञ्चालनमा नआएपछि स्थानीय निराश बनेका छन्। एक रिपोर्ट। जनकपुर जयनगर रेल सेवा सञ्चालनका लागि केही महिना अघि 2वटा इन्जिन सहित ब्रोडगेज रेल परीक्षणका लागि भारतबाट जनकपुर धाम आउँदा हजारौंको संख्यामा स्थानीयहरूको घुइँचो लागेको थियो। उनीहरूमा अब रेल सेवा सञ्चालनमा आउला कि भन्ने आशा पलाएको थियो। तर महिनौं बित्दा पनि रेल सञ्चालनमा नआएसँगै उनीहरू निराश बनेका हुन्। फागुनको पहिलो सातादेखि नै रेल सेवा सञ्चालनमा आउने बताइएको छ। तर यसपटक पनि सञ्चालनमा आउने हो या होइन भन्नेमा स्थानीय सर्वसाधारण अन्योलमा छन्। जनकपुर जयनगर रेल सञ्चालनमा आउन नसक्दा सबैभन्दा बढी घाटा यहाँका व्यापारी तथा यात्रुहरूलाई परेको नेपाल चेम्बर अफ कमर्स धनुषाले जनाएको छ। रेलवे सञ्चालन नहुँदा यहाँ व्यापारीहरू धेरै तीरमार्का छन्। किनभने विगतमा पनि रेलवेद्वारा जनकपुरको व्यापार नै फस्याउँदै थियो र व्यापार यहाँको चलायमान नै रेलवेको कारण थियो र अहिले व्यापार जनकपुरको घराइसी भइसकेको छ। किनभने यातायातको कतैबाट साधन छैन, बोर्डरहरू बन्द भएको हुनाले त्यो रेलवेको भूमिका महत्त्वपूर्ण हुन्छ। तर हामीहरूले विगतमा पनि उहाँलाई ज्ञापन पत्र बुझाउँदा अब चल्छ महिनामा चल्छ, 1.5 महिना चल्दै पनि हालसम्म रेलवे कुनै किसिमको छाँटकाँट देखिन चल्न। रेल गुड्ने हल्ला पटक पटक फैलिए पनि नियमित सञ्चालनमा आउन नसकेको कारण फागुन पहिलो साताबाट रेल सेवा सञ्चालन हुनेमा स्थानीय विश्वस्त हुन सकेका छैनन्। रेल सञ्चालनमा आएपछि विदेशी पाहुनाहरू बढ्ने र यसले गर्दा व्यवसाय समेत बढ्ने उनीहरूको आशा छ। अब ट्रेन चल्दाखेरि हामीहरूको सहज रूपमा व्यापारको ट्रान्सपोर्ट चार्ज पनि थोरै लाग्थ्यो, अहिले चाहिँ धेरै लागिरहेको छ। सहज रूपमा सामान पनि आउँथ्यो,
मान्छेहरू गाउँघरबाट उताबाट चाहिँ यात्रुहरूलाई पनि सुख सुविधा सबै थियो नि त। यता नेकपा ओली पक्षका राष्ट्रिय युवा संघका सदस्य जानी खानले फागुनको पहिलो सातादेखि नै जनकपुर जयनगर रेल सेवा सञ्चालनमा आउने ठोकुवा गर्नुभएको छ। यस्तै जसरी पनि रेल सञ्चालनमा आउने प्रदेश 2 का प्रदेश सभा सदस्य राम आशिष यादवको दाबी छ। पटक पटक अब रेलवेको काम सम्पन्न भइसकेको छ। आर्थिक र प्राविधिक रूपमा जति पनि काम गर्नुपर्ने हो त्यो करिब करिब सम्पन्न भइसकेको छ। हामीले देखिरहेको छौँ कि सारा निर्माण सम्पन्न छ भने अब यो उद्घाटनमा विलम्ब किन। त्यसकारण हामीलाई विश्वास छ कि अब चाँडै नै यो ब्रोडगेज रेलवे सेवाको उद्घाटन हुन्छ र यो शुभारम्भ हुन्छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेलमार्ग सञ्चालनका लागि गत असोज 2 गते 200 डेमो ट्रेन ल्याइएको थियो। सो रेलमा 1200 देखि 1300 जनासम्म यात्रुले यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। नेपालमा राणाकालमा विक्रम सम्वत 1984 तिर भारतको रक्सौलदेखि नेपालको अम्लेखगञ्ज तथा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म रेल सेवा सञ्चालनमा थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रेका सामुदायिक विद्यालयहरूमा दिवा खाजा कार्यक्रम प्रभावकारी बन्दै गएको छ। विद्यालय जाने उमेर समूहका कोही बालबालिकाहरू विद्यालय बाहिर नहोस् भनी नेपाल सरकारले ल्याएको यो कार्यक्रम प्रभावकारी बन्दै गएको देखिएको छ। एक रिपोर्ट। विद्यालय जाने उमेर समूहका बालबालिकालाई विद्यालयमा आकर्षित गर्न सरकारले सामुदायिक विद्यालय दिवा खाजा कार्यक्रम सञ्चालन कार्यविधि 2076 लागू गरेको छ। जसअनुसार विद्यालय बाहिर रहेका विद्यार्थीलाई विद्यालयमा पढ्न आउनेहरूलाई दिउँसोको खाजा खुवाउने गरिन्छ। दिवा खाजाको कार्यक्रम लागू भएपछि काभ्रेका सामूहिक विद्यालयहरूमा विद्यार्थीहरूको आकर्षण पनि बढ्न थालेको छ। कार्बोहाइड्रेट, प्रोटिन, मिनरल तथा विभिन्न भिटामिन लगायतका स्थानीय स्तरमा उपलब्ध हुने खाद्य पदार्थबाट खाजा व्यवस्थापन गरिएको हुँदा बालबालिकाको स्वास्थ्यमा समेत राम्रो भएको बनेपा नगरपालिका शिक्षा शाखाले जनाएको छ। त्यो उपसमितिको निर्णय र सामुदायिक विद्यालय दिवा खाजा मापदण्ड तथा कार्यक्रम सहजीकरण पुस्तिका 2076 अनुसार दिवा खाजाको साप्ताहिक मेनु पनि हामीले कार्यान्वयनमा ल्याएका छौँ र पौष्टिक आहार चाहिँ प्रवेश गराउने, जङ्क फुड निषेध गराउने अभियानमा हामी छौँ र विद्यार्थी सङ्ख्या वृद्धि गर्न, सिकाइमा निरन्तरता दिन र सिकाइप्रतिको आकर्षण र मोह बढाउन चाहिँ दिवा खाजाले ठुलो सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ। दिवा खाजाको प्रभाव स्वरूप विद्यालयमा विद्यार्थीको संख्या बढ्न थालेको हिमालय माध्यमिक विद्यालयले जनाएको छ। दिवा खाजा कार्यक्रम प्रभावकारी भए पनि सरकारले प्रति विद्यार्थी 15 रुपैयाँ मात्र प्रदान गरेकोले रकम अपुग हुने गरेको विद्यालयहरूले बताएका छन्। दिवा खाजा लगभग 80-82 विद्यार्थीहरूले चाहिँ दिवा खाजा चाहिँ खान्छन् यहाँ। यसमा चाहिँ प्रभावकारीको रूपमा कुरा गर्ने हो भने दिवा खाजा अहिले जुन खाजाको व्यवस्था गरियो त्यो प्रभावकारी नै देखिन्छ। कार्यक्रम अन्तर्गत आजाद माध्यमिक विद्यालयमा बालबालिकालाई फरक बार अनुसार फरक पौष्टिक खाजाको व्यवस्था गरिएको छ। दिवा खाजा कार्यक्रमले विद्यार्थीलाई आकर्षित गरेपछि विद्यालयमा खाजा बनाउने कर्मचारीको अभाव रहेको विद्यालयहरूले जनाएका छन्। यो पौष्टिक खाजा खान पाउनु भएको कारणले अझ राम्रो हुने भइहाल्यो। हामीलाई अझ आशा के छ भने जङ्क फुड खाने त्यो प्रवृत्ति कम हुँदै जान्छ र यस कारणले मुख्य उसको उद्देश्य विद्यार्थी सङ्ख्यामा वृद्धि हुने हो। अझ विपन्न वर्गका अभिभावकहरूलाई आर्थिक र समयको राहत मिल्छ भन्ने हामीले सोचेका छौँ। कर्मचारीको रहने गर्दछ, कर्मचारी अनुपस्थित भएमा अथवा कर्मचारीको अपुग भएको कारणले यसको व्यवस्था भयो भने राम्रो हुन्छ। समस्या मुख्य चाहिँ कर्मचारीकै हुनेछ। कार्यक्रमलाई चाँडै नै माध्यमिक तहसम्म पुर्याए झनै प्रभावकारी हुने बताइएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा विद्यार्थी भर्ना दरमा वृद्धि गर्न कार्यक्रम प्रभावकारी हुनेछ। काभ्रे सहकर्मी अरविन्द्र गौतमको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। 456 मेगावाट क्षमताको तामाकोशी जलविद्युत आयोजना निर्माण हुने समय पछि धकेलिँदै गएको छ। 2068 सालमा निर्माण सुरु भएर 2072 सालमा सम्पन्न गर्ने लक्ष्यसहित निर्माण प्रारम्भ गरिएको यो राष्ट्रिय गौरवको जलविद्युत आयोजना निर्माण सम्पन्न हुने भनेर विगतमा विभिन्न तिथिमितिहरू पटक पटक घोषणा गरी पनि ती सबै मिथ्या साबित भएका छन्। एक रिपोर्ट। तामाकोशी जलविद्युत आयोजना निर्माणको काम 95% निर्माण पूरा भएकोमा 97% पूरा भयो भनेर भन्न थालिएको पनि धेरै समय बितिसकेको छ।
बिजुली निकाल्ने तिथि मितिको घोषणा पनि धेरै पटक पछि सर्दै गएको छ। अनेक कारण देखाउँदै बिजुली निकाल्ने समयमा ढिला सुस्ती हुँदै गएको छ। पछिल्लो पटक एक्सपान्सन जोइन्ट पाइप कम्पनीले बनाउन नसकेको र सो उपलब्ध नभएपछि डिजाइनमा परिवर्तन गर्नु परेकाले आयोजनामा ढिलाइ भएको तामाकोसी जलविद्युत आयोजना र नेपाल विद्युत प्राधिकरणले बताएको छ। सबैबाट प्रशंसित खुलमान घिसिङको पदावधि समाप्त भएपछि सोझै सरकारबाट नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरिएका हितेन्द्र देव साखेले आगामी चैत महिनासम्ममा एउटा मात्रै युनिटबाट भए पनि बिजुली उत्पादन गर्ने भनेर ठेकुवा गर्नु भएको छ। तर यो कति सही साबित हुने हो त्यो हेर्न चैतसम्म प्रतीक्षा गर्नुपर्ने हुन्छ। तर अहिले पनि आगामी चैतमा तामाकोसीको बिजुली उत्पादन भएर राष्ट्रिय प्रसारण ग्रिडमा जोडिएला भन्नेमा थोरैको मात्र विश्वास रहेको छ। आयोजना निर्माणमा पछिल्लो समयको ढिलाइका लागि सुरुङबाट आएको पानीको गतिलाई मन्थर पार्न योजना गरिएको एक्सपान्सन जोइन्ट पाइप निर्माण हुन नसकेको कारण देखाइएको छ। पाइप निर्माण हुन नसकेपछि निर्माण योजनामा परिवर्तन गरी ढलान गरिएको र यसले निर्माण कार्यमा ढिलाइ भएको तामाकोसी आयोजना र नेपाल विद्युत प्राधिकरणको भनाइरहेको छ। एक्सपान्सन पाइपको सट्टा बेल्डिङ गरेर कङ्क्रिट राख्दा कुनै खतरा नहुने आयोजनाको भनाइरहेको छ। विज्ञहरूले भने ठूलो हेड रहेको यो आयोजनामा आउने पानीको बेगलाई बेल्डिङ गरेर कङ्क्रिट गर्ने संरचनाले धान्ने हो वा होइन भनेर चिन्ता व्यक्त गरेका छन्। दोलखा जिल्लाको लामा बगरमा तामाकोसी नदीमा निर्माण भइरहेको यो आयोजना चाँडो सम्पन्न गर्न सरकारले दबाव दिइरहेको बताइएको छ। अहिलेको राजनीतिक अन्योलका बीचमा सरकारलाई काम देखाउन पनि आयोजना चाँडो निर्माण गर्नुपर्ने भएको छ। आयोजना निर्माण सुरु हुँदा सम्पन्न हुन तय गरिएको मिति भन्दा अहिले नै यो आयोजना 5 वर्ष भन्दा बढी पछि धकिलिसकेको छ। तर मेलम्ची आयोजना 25 वर्ष ढिलो हुँदा त केही फरक नपर्ने देशमा 5 वर्षको ढिला सुस्तीलाई सामान्य मान्नुपर्ने बाध्यता रहेको छ। तर यो बाध्यताले आफ्नो आवश्यकताको 50% भन्दा बढी बिजुली भारतबाट आयात गरेर पनि दैनिक रूपमा धेरै पटक बिजुली जाने समस्यामा रहेका सर्वसाधारणका लागि त्यति चासो नरहन सक्छ। तर यसले आर्थिक रूपमा देशलाई ठूलो घाटा परिसकेको छ। आयोजना ढिलो हुँदा पहिलो अनुमान गरिएको लागत भन्दा दोब्बर भन्दा बढी लागत बढेर 80 अर्ब पुग्न जाने त छँदैछ। आयोजना समयमा निर्माण भएको भए यसबाट दैनिक रूपमा 2 करोड 50 लाख रुपियाँ आय हुने अवसरबाट पनि सरकारी, अर्धसरकारी र सर्वसाधारण लगानीकर्ता वञ्चित भएका छन्। अर्को विषय, आयोजना निर्माणपछि पनि आयोजनाको बिजुली सोझै काठमाडौँ ल्याउन सक्ने क्षमता नेपाल विद्युत प्राधिकरणसँग छैन। प्रसारण लाइनको अभाव, बिजुली घुमाउरो, ट्रान्समिसन लाइनबाट ल्याउँदा वार्षिक रूपमा ठूलो रकमको बिजुली चुहावट भएर खेर जाने देखिन्छ। बिहिबारदेखि काठमाडौँका विभिन्न स्थानमा वाटर एटिएम सञ्चालनमा आएको छ। काठमाडौँमा पिउने पानीको समस्या भइरहेका बेला सार्वजनिक स्थानमा राखिने वाटर एटिएमले आम सर्वसाधारणलाई सुलभ मूल्यमा स्वच्छ पानी पिउन सक्ने सुविधा दिने भएको छ। नेपाल सरकार, खानेपानी मन्त्रालय, काठमाडौँ महानगरपालिका र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डको संयुक्त प्रयासमा काठमाडौँका 15 ठाउँमा वाटर एटिएम राखिने भएको हो। खानेपानी मन्त्री मणिचन्द्र थापाले वाटर एटिएमको उद्घाटन गर्नुभएको छ। पहिलो चरणमा रत्नपार्क, बालाजु र स्वयम्भू भगवान पाउमा वाटर एटिएम सञ्चालनमा आएको छ। वाटर एटिएमबाट उपलब्ध हुने पानीका लागि उपभोक्ताले 200 मिलिलिटर अर्थात् 1 कप पानीका लागि 1 रुपियाँ तिर्नुपर्ने व्यवस्था गरिएको छ। यो चाहिँ हाम्रो काठमाडौँको खानेपानी व्यवस्थापन बोर्ड, नेपाल सरकार, खानेपानी मन्त्रालय र हाम्रो महानगरपालिकाको सहकार्यमा चाहिँ हामीले यो स्थापना गरे हौँ। यो चाहिँ वास्तवमा एउटा भेन्डिङ मेसिन हो। यसमाबाट चाहिँ हामीले 200 ml मिलिलिटर पानी र 1 लिटर पानी चाहिँ क्रमशः 2 रुपियाँ र 5 रुपियाँमा पाउन सक्छौँ। यो वाटर एटिएमलाई 3 महिनासम्म सप्लायर्सले नै सञ्चालन गर्ने र 3 महिनापछि बोर्डलाई हस्तान्तरण गरिनेछ। यस एटिएमबाट जाडोमा तातो र गर्मीमा चिसो पानी उपलब्ध गराउने प्रणाली जडान गरिएको छ। एटिएमबाट पानी लिनका लागि उपभोक्ताले 1 रुपियाँका सिक्का प्रयोग गर्नुपर्नेछ। 1 हप्तामा कलङ्की, मालपोत, बानेश्वर, बङ्गलामुखी मन्दिर, कुसुन्ती, यातायात कार्यालय र शङ्ख पार्क धुम्बाराहीमा सञ्चालन गर्ने तयारी गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याइने वाटर एटिएमको लागत 2 करोड रुपियाँ रहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार।
महिला लघुवित्त वित्तीय संस्थाको आइपिओ शुक्रबारबाट निष्कासनमा आएको छ। लघुवित्तले माघ 30 गतेदेखि जारी पुँजीको 40%ले हुन 4 करोड रुपियाँ बराबरको 4 लाख किता सेयर निष्कासनमा ल्याएको हो। त्यसमध्ये 0.5% अर्थात् 5,000 किता सेयर कर्मचारीहरूको लागि र 5% अर्थात् 20,000 किता सेयर सामूहिक लगानी कोषका लागि सुरक्षित गरी बाँकी 3,75,000 किता सेयरमा सर्वसाधारणका लागि आवेदन खुल्ला गरेको हो। न्यूनतम 10 कितादेखि अधिकतम 1,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था गरिएको छ। लघुवित्तको आइपिओमा माघ 30 गतेदेखि फागुन 5 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिसम्ममा माग अनुसार आवेदन नपरेमा फागुन 14 गतेसम्म म्याद थप हुनेछ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 10 करोड रुपियाँ पुग्नेछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। युरोपियन राष्ट्रहरू चीन र रसियासँगको व्यापारिक सम्बन्धलाई पुनरावलोकन गर्ने तयारीमा देखिएका छन्। विगतमा जर्मनी लगायतका युरोपियन राष्ट्रहरूले विगतमा अपनाएको नीति असफल भएको विश्लेषण जर्मनीले गरेको छ। एक रिपोर्ट। चीन र रसियासँगको सम्बन्धमा जर्मनीले सधैँ नै व्यवसाय र व्यापारको विषयलाई प्राथमिकतामा राख्दै आएको छ। चीनको सम्बन्धमा जर्मनीले व्यापारको माध्यमबाट परिवर्तनको नीति अवलम्बन गरेको विश्लेषण गरिएको छ र जर्मनी अधिकारीहरूले आर्थिक सम्बन्धको माध्यमबाट सुधारका लागि चीनलाई दबाब दिने नीति अवलम्बन गर्दै आएको जर्मनी अधिकारीहरूको भनाइरहेको छ। रसियाका सम्बन्धमा पनि जर्मनीले व्यापारको माध्यमबाट आधुनिकीकरणको नीति अवलम्बन गरेको छ। तर अहिले आएर यी दुवै नीति करिब करिब असफल भएको जर्मनीका सांसद, विज्ञहरू र अध्ययन अनुसन्धानका केन्द्रित संस्थाका प्रमुखहरूले महसुस गरेको जनाइएको छ। ऊर्जाका लागि धेरै मात्रामा जर्मनी रसियासँग निर्भर रहेको छ। तर केही समय अगाडि मात्रै रुसी विपक्षी नेता एलेक्सी नाभाल्नीलाई विष दिएको घटना र उपचारका लागि नाभाल्नी क्रेमलिनको इच्छा विपरीत बर्लिन गएपछि दुई देशको सम्बन्धमा चिसोपन आएको छ। जर्मनीको विदेश सम्बन्ध परिषदका निर्देशक डानियल स्वाचरले जर्मनीले रसियासँगको आफ्नो सम्बन्धलाई पुनरावलोकन गर्नुपर्ने सञ्चार माध्यमहरूसँगको कुराकानीमा बताउनु भएको छ। चीनसँगको सम्बन्धमा पनि व्यापारको माध्यमबाट चिनिया राजनीतिमा प्रभाव पार्न सकिने जर्मन सोच सही नभएको प्रष्टि भइसकेको उल्लेख गर्दै धेरैले चीनसँगको सम्बन्धमा जर्मनी कडा रूपमा प्रस्तुत हुनुपर्ने धारणा राखेका छन्। जर्मन अनुसन्धान समूहकी प्रबन्ध सम्पादक नोहा वार्गिनले चीनसँगको सम्बन्धमा जर्मनी कडा रूपमा प्रस्तुत हुनुपर्ने आवाज बढ्दै गएको बताउनु भएको छ। एन्जेला मेर्केलले नेतृत्वको सरकारले चीन र रसियासँगको सम्बन्धमा कतिसम्म लचकता अपनाउने र कुन हदसम्म जाने भन्ने विषयमा कुनै रेखा नरहेकाले पनि जर्मनीले प्राप्त गर्न खोजेका लक्ष्यहरू टाढा हुँदै गएको अवस्थामा यसमा परिवर्तन हुनुपर्ने पनि नोहा वार्किनको भनाइरहेको छ। युरोपले चीनसँगको सम्बन्धलाई पुनः व्याख्या गर्नुपर्ने पनि वार्किनले बताउनु भएको छ। चीन जर्मनीको प्रतिस्पर्धी र सहयात्री दुवै रहेको छ। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र जर्मनीका व्यापारिक कम्पनीहरू आफ्ना उत्पादन बिक्री गर्न धेरै हदसम्म चीनको ठूलो बजारमा निर्भर रहेको छन्। चीनसँग जर्मनीको मुख्य समस्या त्यहाँ खुला प्रतिस्पर्धाको अवस्था नरहेको र बजार देख्दा विदेशी उत्पादनका लागि बन्द भनेर नभनिए तापनि अनेक बन्देजहरू कायम रहेको जर्मन अधिकारीहरूको धारणा रहेको छ। जर्मनीको विदेश सम्बन्ध परिषदका निर्देशक स्वाचरले एन्जेला मेर्केलको बहिर्गमन पछि आउने सरकारका लागि विदेश सम्बन्धको विषय ठूलो चुनौतीको रूपमा रहेको बताउनु भएको छ। नयाँ सरकारले विश्व बजारमा चीनको बढ्दो प्रभावबारे सबैलाई सचेत गराउनु पर्ने धारणा पनि राख्नु भएको छ। एन्जेला मेर्केलले उधार नीति मार्फत विश्वमा प्रशस्त विश्वास प्राप्त गर्नु भए तापनि रसिया र चीनसँगको सम्बन्धमा उहाँले लिनु भएको नीति असफल भएको महसुस गर्दै पछिल्लो समयमा मर्केलले चीन प्रतिको नीतिमा परिवर्तन गर्ने संकेत दिनु भएको पनि जर्मन अधिकारीहरूको भनाइरहेको छ। केही समय अगाडि जर्मनीका अर्थमन्त्री पीटर अल्टमायरले जर्मन र युरोपियन कम्पनीहरूलाई असमान प्रतिस्पर्धा, प्रविधिको अवैध स्थानान्तरण, कम्पनीहरूलाई हडप्ने अवस्था आउन नदिन जर्मनी तयार रहेको बताउनु भएको थियो। जर्मन अधिकारीहरूले अब आगामी सेप्टेम्बर महिनामा हुने आम निर्वाचन पूर्व नै चीन र रसियासँगको सम्बन्धमा कडा नीति अवलम्बन गर्नुपर्ने जर्मन संसद बुन्डस्टागका सदस्यहरूले जोड दिएको पनि बताउनु भएको छ। चीनसँगको व्यापारिक सम्बन्धमा जर्मनीले अब अपनाउनु पर्ने नीति कस्तो हुने हो सो प्रष्ट बनाउनु पर्नेमा जर्मनीका सहयोगी राष्ट्रहरू भारत, जापान, क्यानाडाले पनि जोड दिइरहेकाले जर्मनीले आफ्नो दृष्टिकोण प्रष्ट पार्न जरुरी रहेको अनुसन्धान समूहकी प्रबन्ध सम्पादक नोहा वार्किनको भनाइरहेको छ।
यसो भए तापनि जर्मन अर्थतन्त्र चीनसँग प्रशस्त मात्रामा निर्भर रहेकाले निकट भविष्यमा नै चीन र जर्मनी बीचको सम्बन्धमा ठूलो अन्तर आउने सम्भावना कम रहेको र बर्लिनले माध्यममार्गी बाटो अपनाउने प्रबल सम्भावना रहेको पनि विज्ञहरूको अनुमान रहेको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा निरन्तर ह्रास आउँदै निर्माण व्यवसायी र सरकार बीच आयोजना निर्माणका विषयमा आरोप प्रत्यारोप। वर्षौंसम्म विकास आयोजना पूरा नहुँदा जनता भने शास्ति खेप्न बाध्य। बाजुराको साफे मारतडी सडक खण्ड अन्तर्गत जडाङ्गा नदीमा बेली ब्रिज निर्माण हुँदै 48 मिटर लम्बाइको उक्त पुलमा 30 टन क्षमताका सवारी साधनहरू सञ्चालन गर्न सकिने। पूर्वाधार निर्माण भएको वर्ष दिन बितिसक्दा पनि जनकपुर जयनगर रेल सञ्चालनमा आउन सकेन। रेल सञ्चालनमा आउन नसक्दा ठूलो असर परेको नेपाल चेम्बर अफ कमर्स धनुषाको गुनासो। काठमाडौँको 15 ठाउँमा वाटर एटिएम राखिँदै सुलभ मूल्यमा स्वच्छ पानी पिउने सुविधाको व्यवस्था। काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न स्थानमा सञ्चालनमा ल्याइने वाटर एटिएमको लागत 2 करोड रुपियाँ। र युरोपियन राष्ट्रहरू चीन र रसियासँगको सम्बन्ध पुनरावलोकन गर्ने तयारीमा। विगतमा अपनाएको नीति असफल भएको जर्मनी लगायतका मुलुकहरूको विश्लेषण। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।